विगत दुई महिनादेखि अनियन्त्रित र अव्यवस्थित लोडसेडिङ भएको भन्दै रामेछापका स्थानीयहरू आक्रोशित छन्। दिनभरि बत्ती आउने जाने हुँदा स्थानीय तथा व्यवसायीहरू प्रभावित बनेका छन्। नियमित विद्युत नहुँदा मोबाइल कम्प्युटर एक्सरे मेसिन बिग्रने जल्ने गरेको छ। बैंकिङ तथा सरकारी कार्यालयको काममा समय ढिलाइ हुने गरेको नागरिकको गुनासो छ। विद्युत प्राधिकरणका कर्मचारी मिटर रिडिङ गर्न नजाँदा समेत सेवाग्राहीहरूसँग जरिवाना असुलेको पाइएको छ। बारम्बार रामेछाप वितरण केन्द्रमा गुनासो गर्दा समेत लोडसेडिङ व्यवस्थापन नभएपछि सरोकारवालाहरू धरनामा उत्रिएका छन्। एकचोटि आउने जाने एकदमै त्यो इरेगुलर भइरह्यो, जसले गर्दा चाहिँ हाम्रो साथीहरूको मोबाइल, कसैको चाहिँ मेसिन, कसैको एक्सरे मेसिन, कसैको चाहिँ ल्यापटप कम्प्युटर राउटरहरूको चाहिँ धेरै जल्ने काम भयो मन्थलीको चाहिँ यो क्षेत्रहरूमा। हामीले त्यो चाहिँ अत्यन्तै बढी भइसकेपछि यो करिब 15-20 दिन अगाडिदेखि यो भइरहेको छ। विगत दुई महिनादेखि पटक पटक बत्ती जाने, यहाँ हाम्रो बजारमा रहेका फ्रिज, बजारमा रहेका एसी, बजारमा रहेका कम्प्युटर पटक पटक बजाउँदाखेरि चाहिँ बिग्रिनेदेखि समस्या भएको, र मन्थलीमा यो गर्मीको सिजन रहेको हुनाले अत्यन्त यहाँ आउने भिड, यहाँ आउने व्यवसाय साथीहरू, यहाँ आउने ग्राहकवर्गमा परेको असरको कारणले गर्दाखेरि, विद्युत प्राधिकरणको लापरवाही कारणले गर्दाखेरि यो घटेको घटना हुनाले हामी सम्पूर्ण टोल सुधार समिति, टोल विकास संस्थाका साथीहरू ल्याएर यहाँ विद्युत प्राधिकरणमा धर्ना बस्यो। सेवाग्राहीहरूप्रति संवेदनशील बन्दैन, त्यो अहिलेको हिसाबले सेवाग्राहीहरूको मान्छे बन्न लायक हुँदैन, किनभने सेवाग्राहीहरूले तिरेको पैसाको बाट तलब खाने मान्छे, हाकिम होस् या कर्मचारी, सबैको गुनासो सुन्न तयार हुनु पर्छ। हाकिम साहब आज काठमाडौँ जानुभएछ हामीले जानकारी दिँदा दिँदै, त्यसमा हाम्रो आपत्ति सम्पूर्ण ग्राहकहरूको तर्फबाट आपत्ति छ। दुई महिना जति भइसक्यो यो विद्युत बिग्रिन थालेको, र अनि विद्युत फेरि कस्तो बिग्रिने भनेदेखि आधी घन्टा आउने, एक घन्टा नआउने, आउँदाखेरि फुत्त धेरै भोल्टेजमा आउने, र हाम्रो व्यवसायी सम्पूर्ण व्यवसायदेखि लिएर आम यो मन्थलीवासीकै घरमा भएका फ्रिजहरू, फ्युज जाने, के जाने के जाने, हरेक किसिमको सामान बिग्रेर लोडसेडिङको समयमा पसलमा चर्को मूल्य तिरेर काम गराउनु पर्ने बाध्यता छ। मन्थलीमा हुने अत्याधिक गर्मीका कारण विद्युतको खपत बढी हुने गर्दछ। लामो दूरीबाट विद्युत ल्याउनु परेको तथा वर्षातको समयमा रुख ढल्दा तार चुँडिने जस्ता कारणले विद्युत आपूर्तिमा समस्या भएको विद्युत कार्यालय रामेछापका प्रमुख कृष्णहरि दाहाल बताउनुहुन्छ। तर अब यो लामो दूरी र अब फेरि यो ग्यारेन्टी भन्ने उसमा चाहिँ अलिक दिन चाहिँ गाह्रै हो। अझै कतै रुखको भाँचेर पनि त्यहाँ झरेर अस्ति त्यो भइरहेको थियो। अब यो हावाहुरीकै उसमा चाहिँ अहिले बर्खाकै उसमा हो, यो सडन अब यो बर्खाकै उसले गर्दाखेरि हो। त्योभन्दा पछाडि त त्यति नहुनै पर्छ। यो चरिकोटको पनि अब लाम लाइन चाहिँ स्टेबलै हुन्छ। अन्त कहाँ छ भन्ने उयो नै पत्ता लगाउनलाई केही समय लाग्ने हुन्छ, अनि झापाझुप्पा भन्ने हुन्छ नि जुन, अब त्यसको लागि पनि कति अब त्यो ट्राई गर्दाखेरि पनि त्यस्तो आउने हुन्छ। तर हुन्छ, अझ पब्लिकमा पुग्दैन त्यो समस्या आउनु कुनै नयाँ कुरा होइन, तर दीर्घकालीन समस्यातर्फ नियामक निकाय कतिको गम्भीर छ भन्ने कुरा मुख्य विषय हो। त्यसैले विद्युत प्राधिकरण बहानाबाजी गर्ने भन्दा पनि समस्याको दीर्घकालीन समाधानतर्फ गम्भीर हुनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट।